अहिले सारा जगत कोभिडको महामारीबाट ग्रसित छ। विशेष गरेर हाम्रो देशमा अहिले यो प्रकोप भयावह रूपमा देखा परेको छ। नियन्त्रण बाहिर गइसकेको स्थिति छ। अस्पतालमा उपचार पाउने स्थिति छैन। यति धेरै चाप परेको छ। हाम्रा स्वास्थ्य कर्मीहरू, हाम्रो सुविधाहरूले, हस्पिटलहरूले धान्न सक्ने स्थिति छैन। यो महामारीमा हामी के गर्न सक्छौँ त? सबैको हित होस् त्यसको लागि के गर्न सक्छौँ? निरन्तर हामीलाई पनि यसले सताइरहेको हुन्छ। भित्रबाट विभिन्न प्रकारका तरिकाहरू, विधिहरू खोजी भइरहेको छ। केले चाहिँ अलि फाइदा पुर्याउन सकिन्छ, राम्रो हुन सक्छ। निरन्तर हामी पनि लागिरहेका छौँ। गत साल पनि यो लकडाउन सुरु भएपछि यो समस्याबाट व्यक्तिहरू बाँच्न सकुन्, सर्वहिताय होस् भनेर एउटा ध्यान विधि मैले सार्वजनिक गरेको थिएँ। अहिले पनि त्यो युट्युबमा छ। सौर्य कान्ति ध्यान विधि, सौर्य कान्ति ध्यान विधि भनेर युट्युबमा सर्च गर्यो भने त्यो विधि पाइन्छ। त्यति विधि गरे पनि पुग्छ। हाम्रो छातीलाई बलियो बनाउनको लागि, हाम्रो फोक्सोलाई बलियो बनाउनको लागि, हामी भित्रको रोग प्रतिरोधी क्षमताको विकासको लागि अरू उपाय छैन नि त। रोग लागिसकेपछि कस्तो हाल हुन्छ हामीले देखिरहेका छौँ। त्यसकारण सकभर त रोग नलागोस्, लागे पनि हामी भित्रै रोगसँग लड्ने क्षमता वृद्धि होस् र त्यो रोगसँग हामी लड्न सकौँ। त्यसको लागि हाम्रो फोक्सोको क्षमता वृद्धि गर्नुको अलावा, हाम्रो श्वास प्रणालीको क्षमता वृद्धि गर्नुको अलावा हामीसँग अरू उपाय पनि छैन अहिले। त्यसकारण आफ्नो फोक्सोको, आफ्नो छातीको समस्या समाधानको लागि, आफ्नो फोक्सोको क्षमता वृद्धिको लागि, श्वास प्रणालीको क्षमता वृद्धिको लागि आज पनि एउटा विधि हामी प्रयोग गर्छौँ। सर्वमङ्गल ध्यान विधि। सबैको मङ्गल होस् र सबैको कल्याणको लागि पहिला आफू अनि भाव रूपमा सारा जगतको कल्याण होस्, त्यतातिर आफ्नो भाव लिएर जाने। जसले अरूको हित चिताउँछ त्यसको अहित कहिल्यै हुँदैन। त्यसकारण यो दुईटै विधि उपचार विधि हो। एउटा क्रिया छ यो सर्वमङ्गल ध्यान विधिमा। पहिलो रेचक पूरक छ। पुरा श्वास लिने, पुरा श्वास छोड्ने, जम्मा 11 पटक। 11 पटक पुरा श्वास लियो, पुरा श्वास छोड्यो। त्यसपछि बहिर्कुम्भक। बहिर्कुम्भकले हाम्रो श्वास लिने क्षमता वृद्धि गराउँछ। पाचन प्रणाली, पेटदेखि लिएर छातीसम्मलाई अत्यन्तै राम्रो प्रभाव पार्छ। हामीभित्र अक्सिजन प्रशस्त मात्रामा जान्छ, जसले हाम्रा मर्न लागेका सेलहरू पनि, कोशिकाहरू पनि बिउजन्छन् अक्सिजनको पर्याप्तताबाट। र हाम्रो फोक्सो र हाम्रो श्वास प्रणालीको क्षमता वृद्धि हुन्छ। त्यसैले पहिला बहिर्कुम्भक, श्वास पुरा फाल्ने अनि रोक्ने। श्वास फ्याँकेर बाहिर फालेर सजिलोसँग जति बेर रोक्न सकिन्छ त्यति बेर मात्रै रोकिने। जबरजस्ती गर्नुहुन्न। आफ्नो क्षमतालाई कहिल्यै अतिक्रमण गर्नुहुन्न। जबरजस्ती गरेको कुनै पनि कुरा फलदायी हुँदैन, फाइदाजनक हुँदैन।
त्यसकारण आफूले सजिलोसँग जति बेर रोक्न सकिन्छ बस त्यति बेर मात्रै रोक्ने। त्यसपछि अन्तर्कुम्भक। अन्तर्कुम्भकको लागि फेरि 11 पटक रेचक पूरक गर्ने। श्वास पुरा लिने, श्वास पुरा फाल्ने, यो विधिलाई रेचक पूरक भनिन्छ। रेचक पूरक 11 पटक। अनि पुरा श्वास भर्ने। पुरा श्वास भरेर जति बेर रोक्न सकिन्छ सजिलोसँग रोक्ने। यदि सजिलोसँग आफूलाई असहज नहुने गरी 25 सेकेन्ड मात्रै श्वास रोक्न सकियो भने हामी फोक्सोमा हुने समस्याबाट मुक्त हुन्छौँ। मेरो फोक्सो 100% स्वस्थ छ भन्ने बुझे हुन्छ यदि सजिलोसँग 25 सेकेन्ड मात्रै श्वास रोक्न सकियो भने। हामी आफ्नो श्वास प्रणाली, आफ्नो फोक्सोको क्षमता वृद्धि गर्नको लागि यो विधिलाई प्रयोग गर्न सक्छौँ। अत्यन्तै सुन्दर विधि। जम्मा 3टा कुरा फेरि सम्झाएँ मैले। पहिलो, लामो र गहिरो श्वास अथवा रेचक पूरक। रेचक भनेको श्वास फाल्नु, पूरक भनेको श्वास भर्नु। रेचक पूरक 11 पटक। अनि श्वास पुरा बाहिर फालेर रोक्ने बहिर्कुम्भक रोक्ने गर्ने। जति बेर सजिलोसँग रोक्न सकिन्छ त्यति बेर। त्यसपछि फेरि 11 पटक रेचक पूरक। अनि फेरि पुरा श्वास भर्ने, रोक्ने, जति बेर सजिलोसँग रोक्न सकिन्छ त्यति बेर मात्रै। यो क्रिया 6 पटक दोहोऱ्याउने। फोक्सोको समस्या हुँदैन। हामी कोभिडबाट 100% बच्न सक्छौँ। यसको अर्थ सङ्क्रमणै नहोला भन्ने होइन, हुन सक्ला, तर भयो भने पनि हामी आफ्नो उपचार आफै गर्न सक्छौँ। हाम्रो क्षमता वृद्धि हुन्छ, फोक्सोको व्यायाम हुन्छ, श्वास प्रणालीको व्यायाम हुन्छ, आफ्नो क्षमता वृद्धि हुन्छ, रोगसँग लड्ने क्षमता हाम्रो विकास हुन्छ। बस यति गरौँ, सजिलो छ। मात्रै 6 साइकल। रेचक पूरक 11 पटक, बहिर्कुम्भक 1 पटक, फेरि रेचक पूरक 11 पटक, अन्तर्कुम्भक श्वास भरेर रोक्ने 1 पटक, फेरि रेचक पूरक 11, बहिर्कुम्भक 1, फेरि रेचक पूरक 11, अन्तर्कुम्भक 1। यसरी अन्तर्कुम्भक 6 पटक, बहिर्कुम्भक 6 पटक। यसरी 6 पटक यो विधि पुरा गर्ने। त्यसपछि चुपचाप लागेर शान्तसँग बस्ने। जे भइरहेको छ हुन दिने। आफू साक्षी जस्तो शान्त हुने। जे भयो भयो, कहीँ एकाग्र नहुने, स्थिर हुने। त्यसपछि त्यो स्थिरतामा, त्यो शान्तिमा मङ्गल कामना, सर्वमङ्गल भाव प्रवाह गर्ने। आफूभित्रको प्रेम भाव, आफूभित्रको सर्वमङ्गल भाव सर्वत्र फैलाउने, सबैको हितको लागि, कल्याणको लागि। विशेष गरेर 3टा क्षेत्रलाई महत्त्व दिने। एउटा, यो सङ्क्रमणको कारणले जति व्यक्तिहरूले आफ्नो जीवन गुमाउनु पर्यो, उहाँहरूको आत्माको शान्तिको लागि एउटा प्रार्थना, एउटा भाव। दोस्रो, जसले यतिखेर यो सङ्क्रमणको कारणले पीडा भोग्नु परेको छ, छटपटी छ, डाहा छ, वेदना भोग्नु परेको छ, उहाँ र उहाँका परिवारहरू कति कठिन छ अहिले। उहाँहरूको बिमारी कम होस्। अहिले जुन रोग लागेको छ, छटपटाइरहनु भएको छ, त्यो शान्त होस् र त्यो कम होस्।
छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। तेस्रो, यो संक्रमण अब धेरै भयो, अति भयो। अब हामी धान्न सक्दैनौँ, धान्न सक्ने स्थिति छैन। त्यसकारण मूल शक्ति, ईश्वरीय शक्तिसँग, मूल ऊर्जासँग, ब्रह्माण्डको मूल ऊर्जासँग प्रार्थना, जसलाई ईश्वर भनिन्छ, कि हे परमात्मा यो बिमारी घटाइदेऊ, अब काम गरिदेऊ, प्रार्थना। त्यसपछि आफूबाट प्रेम भाव, मङ्गल भाव बाहिर चारैतिर गइरहेको अनुभव, सबैलाई राम्रो भएको अनुभवको साथमा ध्यान, आफूबाट निरन्तर ऊर्जा प्रवाह भइरहेको यो अवस्थामा ध्यान, यति विधि हामी पुरा गर्छौँ। अब आउनुहोस् सर्वमङ्गल ध्यान विधि गरौँ।
छोडिदिने। शान्त हुने, आनन्दको अनुभव, शान्तिको अनुभव, आफूभित्रको शान्तिलाई अनुभव गर्नुहोस्। शान्त मन। आँखा बन्द गर्दा जस्तो दृश्य देखिन्छ ध्यान त्यहाँ लगाउनुहोस्। आँखा बन्द गर्दा अँध्यारो देखिन्छ, अँध्यारो सही, उज्यालो देखिन्छ, उज्यालो सही। जस्ताको तस्तै जे देखिन्छ उसको याद गर्नुहोस्। आउँदै जाँदै गरेको श्वासको याद, आफ्नो याद, आफ्नो उपस्थितिको बोध गर्नुहोस्। आफू छु, आफू भएको अनुभव। म जुन जमिनमा बसिरहेको छु त्यो जमिनको याद, मेरो वरिपरि आकाश छ, आकाशमा हावा छ, हावाको याद, आकाशको याद। यो आकाशमा धेरै कुराहरू छन्, सबैको याद। म बसेको जमिनको याद, आफू जुन जमिनमा छु उसको याद। यो जमिनमा म मात्रै छैन, बोट बिरुवा वनस्पति जीव जीवात्मा सबै छन्, सबै छन् त्यसकारण म छु। सबैको मङ्गल होस्, सबैको जय होस्। आफ्नो प्रेम भाव सबैतिर फैलिन दिनुहोस्। यो जगतमा धेरै मानिसहरू छन्, मानिसहरू छन् र त म छु। यो संसारमा कोही मानिस नहुने म एक्लै हुन्थे भने म बाँच्न सक्थेँ होला र? हामी सह-अस्तित्वमा बाँचेका छौँ। हामी सबै एक अर्काका पूरक हौँ। आज पुरै मानवता सङ्कटमा परेको स्थिति छ। सबैप्रति आफ्नो करुणा भाव, प्रेम भाव फैलिन दिनुहोस्। कति मानिसहरू यो महामारीको कारणले ज्यान गुमाउन बाध्य भए। यो महामारीको कारणले जसको पनि प्राण गयो, यो संसार छोड्नु पर्यो। उहाँहरूको आत्मा शान्त होस्, आनन्द लोकमा उहाँहरू सबैको बास होस्। आफ्नो प्रेमपूर्ण भाव फैलाउनुहोस्। सबै मृत व्यक्तिहरू आनन्द लोकका निवासी हुन्। सबैको कल्याण होस्, सबैको मङ्गल होस्। कति व्यक्तिहरू अस्पतालमा छटपटाइरहेका छन्, घरमा पीडा भोगिरहेका छन्। यो महामारीको कारणले धेरै पीडामा रहेका व्यक्तिहरू, ती व्यक्तिहरूको कारणले दुखी परिवारजनहरू सबैतिर आफ्नो प्रेम भाव, मङ्गल भाव, ध्यान दृष्टि फैलिन दिनुहोस्। सबैको मङ्गल होस्, सबैको जय होस्। जसले पीडा भोगिरहनु परेको छ
उहाँहरूको पीडा अहिले यसै क्षणबाट कम हुँदै जाओस्, बिमारी कम हुँदै जाओस्, उहाँहरू सबैले स्वास्थ्य लाभ गर्ने अवसर पाउनुहोस्। आफूभित्रको सकारात्मक प्रेमपूर्ण ऊर्जालाई फैलिन दिनुहोस्। सबैको मङ्गल होस्, जय होस्। सबैजना रोगबाट मुक्त रहौं। प्रेम भाव फैलिन दिनुहोस्, मङ्गल भाव फैलिन दिनुहोस्, सर्व कल्याणको भाव फैलिन दिनुहोस्। यो महामारी बिमारी अब पुग्यो, धान्न नसक्ने स्थिति भइसक्यो। यो अस्तित्वमा रहेको विराट शक्ति जसको कारणले सारा सृष्टि चलिरहेको छ, त्यो मूल शक्तिलाई आह्वान गर्नुहोस्, जसलाई ईश्वर भनिन्छ, भगवान भनिन्छ। जेसुकै नामले पुकारे पनि त्यो महाशक्ति जसको कारणले सारा जगत चलिरहेको छ, त्यो शक्तिलाई आह्वान गरौँ। अब पुग्यो। हे परमात्मा, अब धान्न सकिएन, अब यो बिमारी घटाइदेऊ। तिम्रो लीला हो। सारा जगत उसैको इच्छा अनुसार चलेको हुन्छ। तर पनि ईश्वर, हाम्रो पुकार अब घटाइदेऊ, कम गराइदेऊ। यो जगत प्रतिको करुणा भाव, आफ्नो हृदयमा रहेको करुणा भावलाई प्रकट हुन दिनुहोस्। यो भाव नै औषधि बन्छ। अब कम होस् यो महामारी, अब पुग्यो। अब हरेक दिन घट्दै जाओस्, घट्दै जाओस्। यो हाम्रो पुकार प्रार्थना। जसलाई बिमारी लागिसकेको छ त्यसलाई निको होस्। जसले मृत्युवरण गर्नु पर्यो उहाँहरूको आत्माले शान्ति पाओस्। यो मङ्गल भाव आफ्नो हृदयमा उत्पन्न हुन दिनुहोस्। आफ्नो शान्ति, आफूभित्रको मौन सर्वत्र फैलिएको अनुभव गर्नुहोस्। सबैको जय होस्, सबैको मङ्गल होस्, सबै सुखी रहौं, सबै स्वस्थ रहौं, सबै शान्त रहौं। यो भाव पुरै जगतमा फैलिन दिनुहोस्। मङ्गल भाव सर्वत्र फैलिन दिनुहोस्। आफूबाट चारैतिर मङ्गल भाव गएको, चारै दिशाका सबै मानिसहरू स्वस्थ भएको अनुभव गर्नुहोस्। सबैतिर प्रेम भाव, मङ्गल भाव फैलिएको अनुभव गर्नुहोस्। शान्त रहनुहोस्। यही शान्तिमा डुब्नुहोस्। यही शान्तिमा एक हुनुहोस्। मौनको अनुभव गर्नुहोस्। चकमन्नताको अनुभव, शान्तिको अनुभव।
यही शान्ति सारा जगतमा फैलिरहेछ। यही अनुभवमा एक हुनुहोस्। दुई चार पटक लामो र गहिरो श्वास। दुई चार पटक लामो र गहिरो श्वास लिनुहोस्। दुवै हातलाई एकाग्रमा घुट्ने। बिस्तारै दुवै हात आफ्नो आँखामा राख्ने। हातकेलालाई हेर्ने, हातकेलामा आँखा खोल्ने, सहज अवस्थामा आउने। सर्वे भवन्तु सुखिनां, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। सबै सुखी रहौँ, सबै स्वस्थ रहौँ, सबै शान्त रहौँ। यो मङ्गल भाव हाम्रो हृदयमा सदा बनि नै रहोस्।